संविधानमाथि एकपछि अर्को प्रहार भइरहेको छ। यसै सिलसिलामा 2077 वैशाख 8 गते जारी गरिएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 चौतर्फी विरोध भएपछि फिर्ता गरिएको र पहिलेकै पुनरावृत्ति हुने गरी सोही अध्यादेश मङ्सिर 30 गते असंवैधानिक तौरले जारी गरियो। उक्त अध्यादेशमा ठेकेर सोही दिन बेलुकी 5 बजे परिषदको बैठक राखी विभिन्न 11 संवैधानिक निकायमा नियुक्तिको लागि सिफारिस गरी संविधानको धारा 292 बमोजिम बाध्यात्मक रूपमा संसदीय सुनाई गर्नुपर्ने भएकोले संसदीय संसद सचिवालयमा पुस 5 गते पत्र प्राप्त भयो। सोही दिन असंवैधानिक तौरबाट संसद विघटन गरिएका कारण संसदीय सुनाई समिति स्वत नरहेको अवस्थामा सुनाई हुन नसक्ने स्थिति पैदा भई प्राप्त सबै सकल कागजात माघ 18 गते संवैधानिक परिषदमै फिर्ता पठाइसकिएको थियो। तर संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनः सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाईका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठुलो अवरोध सिर्जना गरेको छ। संविधान निर्माणका क्रममा लामो छलफल र बहसपछि संविधानको धारा 292 संसदीय सुनाई सम्बन्धी व्यवस्था राखिएको तथ्य संविधान सभाको दुवै कार्यकालको सक्रिय सदस्यको हैसियतले यहाँ स्मरण गराउन चाहन्छु। संवैधानिक निकायहरूमा हुने नियुक्तिहरू निष्पक्ष विवादरहित र जनप्रतिनिधि सत्ताद्वारा अनुमोदित होस् र स्वेच्छाचारी नियुक्तिको अवस्था नआओस् भनी संविधान निर्माण गर्दा संवैधानिक परिषद बन्ने व्यवस्था गरी संवैधानिक परिषदलाई सिफारिस प्राप्त गर्ने अधिकार दिइएको हो। परिषदले गरेका सिफारिस अनुसार 15 सदस्य संसदीय सुनाई समितिले योग्य र क्षमतावान भए नभएको यकिन गरेर मात्र सिफारिस सदर गरोस् भनेर संसदीय सुनाईको व्यवस्था भएको हो। संसदीय सुनाई बिना वा संसदीय सुनाई छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। सबैसित एक प्रकारले भन्नुहुन्छ भने मैले सल्लाह लिएका मध्ये 95%ले चाहिँ यो म कोही कोही चाहिँ बडा अनुभवी सिद्ध हस्त कानुन वेत्ता विधिवेत्ताहरूले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि यदि म सभामुख भएको भए संविधानको धारा 292 अनुसार म यो सुनाई बिना चाहिँ नियुक्ति हुनै सक्दैन भनेर फिर्ता पठाइदिने थिएँ यदि म सभामुख हुन्थेँ भनेर उहाँहरूले मैले सोधै नसोधिकन पनि यता दिनुभएको थियो। त्यसकारण मलाई के लाग्यो भने यही सही छ। मैले अघि नै भने नि दुईवटा कुरा चाहिन्छ। विवेकले चाहिँ सही ठाउँमा पुर्याउँछ, त्यसलाई कार्यान्वयन गर्ने एउटा साहस चाहिन्छ। विवेक र साहसको संयुक्त ऊ भएपछि गरिन्छ। अघि नै पनि मैले भने मलाई चेतनाले निर्देशित गर्छ र म चाहिँ त्यो चेतनाले निर्देशित गरेको उसमा मेरो विवेकको आधारमा मैले कार्यान्वयन गर्छु। पत्रकार मित्रहरू, म देश र जनताको पक्षमा शपथ खाएको हुनाले जिन्दगीको अन्तिम दमसम्म अर्थात् त्यो शपथको सन्दर्भमा म प्रतिनिधि सभाको सभामुख रहेसम्म त्यो देश र जनताप्रति खाएको शपथप्रति प्रतिबद्ध रहनेछु।